नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई एउटा कुराको जानकारी दिन गइरहेको छु, जुन कुरा यो युट्युबले हामीहरुको लागि बाँड्दै छ। र त्यो बाँड्ने कुरा के हो, कति पैसा हामी त्यसबाट पाउन सक्छौं, कसरी पाउँछौं र त्यसको लागि हामीले गर्नुपर्ने के हुन्छ र यस्ता कुराहरू म तपाईहरुलाई बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। त साथीहरु, सुरु गरौँ आजको भिडियो। युट्युबले $10 करोड बाँड्ने तयारी गर्दैछ। त्यो हामी सबैको लागि। त यो तपाईको भागमा कति पर्छ त्यो तपाईले आफैले बनाउने हो। तपाई कति लिन चाहनुहुन्छ त्यो तपाईमा भर पर्छ। अहिले विश्वभरि सबैभन्दा बढी रुचाइएको छ टिकटक। यो टिकटकको प्रतिस्पर्धामा युट्युबले नयाँ एउटा कार्यक्रम ल्याउनको लागि फन्डको जोहो गरेको छ। त्यो फन्ड नै युट्युब सर्ट्स फर्म हो। यो युट्युब सर्ट्स फर्म छोटो समयको एकदम जस्तो तपाईहरुले टिकटकमा भिडियो देख्नुहुन्छ त्यस्तै खालको छोटो खालको भिडियो बनाउने र युट्युबमा अपलोड गर्ने हो। त यसरी अपलोड गरिसकेपछि तपाईले त्यस भिडियोमा तपाईको कन्टेन्ट कस्तो छ र कतिले हेर्छन् त्यो भ्युज अनुसारको तपाईले पैसा पाउनु हुनेछ। तपाईहरु जति टिकटक युजरहरु हुनुहुन्छ, अब टिकटकबाट भन्दा युट्युबबाट फाइदा हुने मैले देखिरहेको छु। त्यसैले अबदेखि तपाईहरु युट्युबतिर पनि लाग्नुहोस्। साथीहरु, यो युट्युबले अहिले यो सेप्टेम्बरबाट 2021 को सेप्टेम्बरबाट यो लागू गर्दैछ र अब यसबाट हामी सबैले फाइदा लिन सक्ने छौं। यो फन्ड भनेकै तपाई हामी जस्ता युट्युबको क्रिएटरहरुको लागि हो र यसको लागि तपाईले गर्नुपर्ने काम के हो भने तपाईले आफ्नो कन्टेन्ट नै त्यो सर्ट्समा राख्नुपर्ने हुन्छ। अरु कसैको कपी गरिएको कन्टेन्ट हुनु भएन र कम्युनिटी गाइडलाइन्स जुन युट्युबको छ त्यो गाइडलाइन्सलाई मिट गर्नु पर्यो। त्यो भन्दा बाहिर जानु भएन। त्यति गरेर तपाईले सर्ट्सहरु बनाएर युट्युबमा अपलोड गर्नुभयो र तपाईको भ्युजहरु त्यही किसिमको आयो। जति धेरै भ्युज तपाईले पाउनुहुन्छ त्यही अनुसारको तपाईको कमाई हुन्छ र त्यो जुन $10 करोड छ त्यसको भाग कति तपाईलाई पर्छ त्यसपछि थाहा हुन्छ। र यो अहिले चाहिँ इन्डिया र अमेरिकाको लागि मात्रै प्रयोगमा ल्याइएको छ। अब यो बिस्तारै हुनेछ अरु देशहरुमा पनि। तपाईहरु पनि तयारी गर्दै गर्नुहोस्। हाम्रो नेपालसम्म आइपुग्ने बेलामा हामी पनि त्यो फाइदा लिन सक्ने गरी अगाडि बढौं भन्ने जानकारी दिनलाई म यहाँ आएको थिएँ। त तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोस् भन्दै सुरक्षित रहनुहोस्। बिदा हुन्छु। हस्त, धन्यवाद।